नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्दै आएका छौँ विशेष गरी पछिल्लो समय देशको राजनैतिक अस्थिरतासँग जोडिएर रा हामीले कुराकानी गरेका छौँ जब संसद विघटन भयो त्यसले पैदा गरेको तरंग हरेक क्षेत्रलाई क्षेत्र विच्छेद बनाउने स्थिति सृजना भएको छ यो परिस्थितिले शिक्षा स्वास्थ्य हरेक क्षेत्र चाहिँ वास्तवमा लथालिङ्ग जस्तो देखिन्छ जसरी काम हुनुपर्ने हो त्यो देखिँदैन दे वास्तवमा संविधानमाथिको कु यो असान्दर्भिक थियो अमर्यादित थियो यो गरिनु हुन्थेन भनेर अहिले सडकमा हुङकार आन्दोलनहरू चर्किरहेका छन् अब देश कतातर्फ जान्छ र अदालतले के निर्णय गर्छ त्यो प्रतीक्षाको घडीमा छ त्यो प्रतीक्षा गरेर आम नागरिक बसिरहेका छन् वास्तवमा यस्तो राजनीतिक अस्थिरताले शिक्षा क्षेत्रमा पार्ने प्रभाव के हो सँगसँगै जुन पद्धतिबाट हामीले शिक्षा दिइरहेका छौँ त्यो पद्धतिले देशको विकास र उन्नतिमा कत्तिको छलाङ मार्छ यावत सन्दर्भमा आज हामीले घनीभूत रूपमा छलफल गर्दैछौँ आज हामीसँग विश्लेषक शिक्षाविद जो लामो समयदेखि अध्यापन पेसामा आबद्ध हुनुहुन्छ अर्जुन प्रसाद पोखरेल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु उहाँलाई स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ हजुर ठिक ठाक छ तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको छ शैक्षिक क्षेत्रमा रहँदाखेरि विभिन्न सङ्घ सङ्गठनमा पनि तपाईँ आबद्ध भएर काम गर्नुभयो अहिलेको परिस्थितिमा शिक्षा क्षेत्रको अवस्था के हो खास गरी हामीले बुझ्दाखेरि एकदम सान्दर्भिक कुरा उठाउनुभयो अहिले छुटकरीमा सारमासम्म भन्दाखेरि शिक्षा क्षेत्र अहिले थला परिरहेको छ चिकित्त बिरामी छ एकातिर राजनैतिक दाउपेचले अर्कोतिर चाहिँ नै यो कोभिडको असरले प्रभावले अहिले शिक्षा क्षेत्र साँच्चिकै एकदम थला परेर नउठ्ने अवस्थामा गइरहेको छ अहिले शिक्षा क्षेत्र के छ यस्तो परिस्थितिमा पनि राज्यले शिक्षालाई जगाउने उकास्ने खालको भूमिका खास किन खेलेन तपाईँलाई के लाग्छ खास गरी अब शिक्षा क्षेत्रको कुरा मात्रै नभएर शिक्षा स्वास्थ्य आम नागरिकका समस्याहरू आर्थिक पक्ष सबै पक्षमा अहिले सरकारले जुन आ, परिवर्तन गर्न पर्ने हो जुन अपेक्षा थियो त्यो कुनै क्षेत्रमा पनि देखिँदैन त्यो एउटा शिक्षा क्षेत्र मात्रै यसबाट प्रभावित होइन अरू क्षेत्रहरू पनि प्रभावित छ त्यसमा चाहिँ महत्त्वपूर्ण चाहिँ क्षेत्र शिक्षा स्वास्थ्य नै पर्छन् त्यसमा शिक्षा क्षेत्रमा ठोस नीति कार्यक्रमहरू योजनाहरू नै राज्यले चाहिँ ल्याउन सकिरहेको छैन यो मलाई लाग्छ के भनेदेखि गन्तव्य एकातिर छ राज्य अर्कोतिर दौडिराखेको छ देखिराख्नु भएको छ अहिलेसम्मका शिक्षा मन्त्रीहरूले शिक्षाको विषयमा ठोस योजना बनाउनको लागि कहिले नै गृह कार्य पनि गरेनन् र त्यसको चाहिँ अभ्यास गरेर गृह कार्य गरेर गरे एउटा गरे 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 कन्क्रिट वस्तुगत एउटा योजना पनि निर्माण गरेनन् अर्जुनजी तपाई शिक्षा क्षेत्रमा काम गरे बाबत तपाईँ पटक पटक पुरस्कृत भएको व्यक्ति पनि हो मैले सुन्दाखेरि एउटा विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी पनि तपाईँ सम्हाल्दै आउनु भएको छ वास्तव तपाईँहरूले काम गर्ने सवालमा कहाँनिर चुनौती छ कहाँनिर अप्ठ्यारो छ कहाँनिर काम गरेर सहज हुन सकेन यो बताइदिनु त खास गरी यस्तो छ अब हाम्रो यो जुन राज्यको एउटा शिक्षासँग सम्बन्धित पोलिसी छ पोलिसी बनाउने कुरामा चाहिँ हाम्रो राज्य ठोस योजना र ठोस नीतिहरू बनाउने कुरामा चुक्यो नम्बर एक mm -hmm. नम्बर दुई जुन हामी सम्बन्धित क्षेत्रमा एकदमै यो क्षेत्रमा रहेर स्थानीय तहमा रहेर हामीले काम गरिरहेका छौँ हामीहरूसँग त्यो माथिबाट डेलिभरी हुने कुराहरू mm -hmm. त्यो प्रष्टसँग आइदिने हो काम कर्तव्य र अधिकार प्रष्ट हुने हो त्यहाँबाट चाहिँ बजेटका कुराहरू आउने हो भने पो हामीलाई पनि काम गर्न सजिलो छ काम त भइरहेको छ नभएको होइन अहिले अधिकांश सा सामुदायिक विद्यालयहरू विद्यालयहरूको अवस्था हेर्दा धेरै राम्रो स्तर उन्नति पनि भएको छ तर राज्यको कारणले भन्दा नि त्यहाँको कम्युनिटीको कारणले भएको छ त्यही राज्य एउटा कुरा पोलिसी बनाउनमा चुकिया छ अर्को कुरा पोलिसी बनाइहाल्यो भने पनि कार्यान्वयन गर्न सक्दैन अनि अर्को कुरा के छ भन्दाखेरि हामी कहाँ यो जुन आयातित शिक्षा प्रणाली छ नि जुन हाम्रो mm आफ्नो -hmm. अपनत्व भएको आफ्नो चाहिँ मौलिकपन भएको शिक्षा प्रणाली भएन यसको परिणाम यसको कारणले हामीलाई के छ अहिले पनि अब सङ्घीयतामा मुलुक गइसकेपछि थुप्रै थुप्रै चाहिँ नै देखिएका छौँ हामीले विवादहरू छन् थुप्रै किसिमका असन्तुष्टिहरू छन् थुप्रै अलमल छन् जसले गर्दाखेरि हामी पनि के गर्ने कसो गर्ने भनेर भन्ने कुरामा अलमल छौँ बाधा व्यक्ति विशेषले नपारेर यो मेकानिजममै त्रुटि छ धेरै कुराहरू तर एउटा कुरा के उठ्छ भने सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षक शिक्षिकाहरू आफ्नो पेसाप्रति अलिकति मर्यादित बन्दैनन् भन्ने खालको आरोप लाग्छ क्या खास गरी यद्यपि कतिपय विद्यालयहरूले वास्तवमा गुणस्तरीय शिक्षामा जोड दिएका उदाहरणहरू पनि हामीसँग प्रशस्त छ हजुर किन महत्त्व दिइँदैन सरकारी काम कहिले जाला घाम भन्ने खालको त्यो खालको संस्कार डेभलप भएर त्यस्तो भयो कि तपाईँ त त्यसलाई सरसर्ती अध्ययन गरेर हेर्नु भएको छ नि त खास गरी यो सतहमा हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है त्यो गहिराइमा हामी पुग्यौँ भनेदेखि वास्तवमा त्यस्तो छैन अब छिटफुट कुराहरूलाई लिएर जर्नलाइज गर्न चाहिँ हुँदैन हामीले कोही होलान छिटपुट कुराहरू कोही कोही गैर जिम्मेवार बनेका कुराहरू हुनसक्छन् तर साँच्चै के भन्ने हो भनेदेखि सामुदायिक विद्यालयहरूले अहिले यो आठ दस वर्षमा गरेको स्तर उन्नति र त्यहाँको व्यवस्थापनमा गरेका सुधारहरू हेर्ने हो भनेदेखि उदाहरण यो छन् थुप्रै विद्यालयहरू अहिले धेरै अगाडि बढिसके थुप्रै विद्यालयहरू यद्यपि यो के कारणले हो भनेर भन्दाखेरि त्यो सामुदायिक विद्यालयमा आफैले राम्रो गर्नुपर्छ भनेर कम्युनिटीका मानिसहरू केही चाहिँ सक्रिय भएको कारणले यो भएको हो र अब अर्को कुरा हेर्ने हो भनेदेखि राज्यबाट हामीले अपेक्षा गर्ने हो भने त राज्य धेरै ठाउँमा चुकेको छ सा। अहिले सामुदायिक विद्यालयकै कुरा गर्दाखेरि नतिजालाई मात्रै हेरेर विश्लेषण गरिन्छ जुन हजुरले कुरा उठाउनुभयो शिक्षकहरूको कुरा सामुदायिक विद्यालयमा सक्षम र योग्य शिक्षकहरू छन् पढाउँछन् तर त्यहाँको व्यवस्थापन यो अहिलेको हाम्रो राजनीतिक प्रणालीबाट राजनीतिक दलहरूबाट आक्रान्त छ आक्रान्त छ जसले गर्दाखेरि त्यहाँ काम गर्ने वातावरण छैन राम्रोलाई राम्रो भनिँदैन राम्रो उत्कृष्टलाई पुरस्कृत गरिँदैन त्यसपछि आएर जसले काम गर्दैन उसले चाहिँ नै त्यस्तो किसिमको राजनैतिक दलहरूको पछाडि लाग्ने त्यो खालको परम्परा छ साँच्चीकै गहिरिएर हेर्ने हो भनेदेखि सामुदायिक विद्यालयहरूमा यस्ता बालबालिकाहरू पढ्छन् हामीलाई चुनौती पनि छ असाध्यै सीमान्तकृत परिवारका बालबालिकाहरूलाई हामीले चाहिँ शिक्षा दिनुपर्ने जरुरी छ ती बालबालिकाहरूलाई हामीले कस्या कोठाभित्र ल्याउन जरुरी छ ती बालबालिकाहरूलाई हामीले शिक्षा दिनका लागि चाहिँ नै ती सामुदायिक विद्यालयहरूलाई ठुलो चुनौती छ तपाईँको भनाइको मतलब शिक्षा क्षेत्रमा काम गर्ने शिक्षक शिक्षिकाहरू राजनीतिक दलको खेमाभित्र क्षेत्रभित्र खेमा खेमा र अझै खेमाभित्र मौलाउँदाखेरि यो परिस्थिति सिर्जना भयो भन्ने तर्क हो खास गरी यसो छ त्यो यता कता सतहमा कुनै राजनीतिक दलप्रति कोही आबद्ध होला त्यो बेग्लै कुरा हो तर त्यसरी सतहमा विश्लेषण गरियो भनेदेखि त्यसले सही परिणाम दिँदैन तर मलाई के लाग्छ भने सामुदायिक विद्यालयका शिक्षकहरू जिम्मेवार छन् यता <laughs> कता छिटपुट घटना त जतासुकै जुनसुकै क्षेत्रमा नै हुनसक्छ निजामतीमा पनि सबै इमान्दार छैनन् सेना प्रहरीमा पनि त त्यस्ता विकृतिहरू हुनसक्छन् त्यसर्थ शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू होला दुई चारजना कहीँ कतै छिटपुट घटनाहरू देखिन्छन् होला तर हामीले देख्छौँ शिक्षकहरूको कारणले मात्र विद्यालय बिग्रिएको हो वा सामुदायिक विद्यालयको स्तर खस्किएको भनेर भन्ने कुरा चाहिँ मलाई त्यति सान्दर्भिक लाग्दैन तर एउटा कुरा अर्जुनजी वास्तवमा बालबालिकाको सुन्दर भविष्यको लागि कर्म गर्ने शिक्षक शिक्षिकाहरू कुनै राजनीतिक पार्टीको झोला बोकेर पर्ने कुनै सङ्गठनसँग जोडिएर चाहिँ तपाईँको राजनीति गर्नुपर्ने बाध्यता हो यो बाध्यता होइन यो अर्थ छ यसको यो जरुरी छैन तर तर यसमा मैले के भने विचार वा झुकाव राख्ने कुरालाई हामीले त्यसरी हेरिनु पनि सान्दर्भिक हुँदैन कसैको विचार हुनसक्छ अब किनभने राजनीतिसँग अलग त कोही पनि हुन सक्दैन कुनै राजनीतिक दलहरूप्रति झुकाव राख्नु विचार राख्नु त्यो एउटा पक्ष हो त्यसलाई हामीले नकारात्मक रूपबाट नलिउँ तर के हो भने आफ्नो पेसालाई नै छोडेर पेसाप्रति गैर जिम्मेवार भएर त्यतातिर लाग्छ भने त त्यो राज्य संयन्त्रको पनि त कमजोरी हुन् त्यसलाई कारवाही गर्न सक्नु पऱ्यो नि त्यो त मेकानिजमले चाहिँ उनीहरूलाई ठाउँमा राख्न सक्नु पऱ्यो नि त शिक्षक गैर जिम्मेवार हुनुपर्छ भन्ने होइन शिक्षक पूर्ण रूपमा जिम्मेवार हुनुपर्छ कर्तव्यनिष्ठ हुनुपर्छ र शिक्षकले चाहिँ विद्यार्थीलाई केन्द्रबिन्दुमा राख्नुपर्छ अभिभावक विद्यार्थीप्रति उत्तरदायी हुनुपर्छ निश्चित रूपमा हो तर के हो भन्दैमा शिक्षकले शिक्षक पनि त आखिर मानिस हो ऊ पनि एउटा विचारबाट त प्रभावित त हुनसक्छ तर विचारबाट प्रभावित भयो भनेर भन्दैमा छाडा रूपबाट राजनीति गर्ने कुनै दलहरूको पछाडि लागेर हिँड्ने कुरा चाहिँ त गरि जिम्मेवार हो यो कुरामा त म पनि सहज छु त यसको लागि मेकानिजम कस्तो हुनु भने राम्रो शिक्षकलाई पुरस्कृत गर्ने त्यसपछि आएर जुन शिक्षक छ कमजोर छ त्यसलाई चाहिँ उत्प्रेरणा दिने र जुन गैर जिम्मेवार छ त्यसलाई कारवाही गर्ने मेकानिजम त हुनु पऱ्यो नि त्यो मेकानिजम त हामीले देख्दैनौँ मेकानिजम एउटा एउटा उठेको कुरा म तपाईँसँग जोड्न चाहन्छु जब कोभिडको बेला थियो हजुर अनलाइन प्र्याक्टिस पहिलोचोटि चाहिँ वास्तवमा नेपालमा प्रारम्भ भयो यहाँले त्यो महसुस गर्नुभएको छ तर शिक्षकलाई विद्यालयमा आएर अनलाइनबाट चाहिँ तपाईँको कार्य प्रारम्भ गर्नु आरम्भ गर्नुहोस् भन्दाखेरि सरकारी विद्यालयका अथवा सामुदायिक विद्यालयका शिक्षक शिक्षाले टेर पुक्सर लगाएनन् भन्ने खालको आरोप शिक्षा क्षेत्रका केही विज्ञहरूले भनेका छन् तर यो सरासर गलत हो म पनि एउटा सामुदायिक विद्यालयको प्रधान भएको हिसाबले हामीले अनलाइन क्लास हामीले पनि सुरु गरेँ अब सबभन्दा पहिला मलाई लाग्छ संस्थागत विद्यालयले भन्दा छिटो अनलाइन क्लास हामीले सुरु गरे हो त्यसमा पनि सैना महिना नगरपालिका एकदम एक, एक नम्बरमै थियो रूपन्दै जिल्लामा हामीले mm. चाहिँ सुरुवात गरेका थियौँ सबभन्दा पहिला अनलाइन क्लास त मात्र समस्या कहाँनिर आयो भने अनलाइन क्लासको लागि त विद्यार्थीसँग इन्टरनेट उसँग मोबाइल वा कम्प्युटरको पहुँच त हुनु नि त हामी कहाँ बिहान बेलुका खाना धौधौ हुने कपी किताब र जुत्ता किन्न नसक्ने विद्यार्थीहरू छन् भने उनीहरूले स्मार्टफोन अनि त्यसपछि आएर कम्प्युटर इन्टरनेटका कुरा त उनीहरूको लागि धेरै परेको कुरा हो हामीले नि विश्लेषण गऱ्यौँ अध्ययन पनि गऱ्यौँ हामीले कति प्रतिशत बालबालिकाहरू अनलाइन क्लासको पहुँचमा छन् भनेर हेर्दा त दस प्रतिशत पनि पन्ध्र प्रतिशत पनि भएन यो त हाम्रो रूपन्दैको सन्दर्भमा कुरा गरेँ मैले नेपालभरिकै कुरा गरौँ त के होला अवस्था यो त यो शिक्षकहरूलाई दोष दिएर त हुँदैन नि शिक्षकहरू त रेडी थियो तयारी थियो त शिक्षक त अहिले त सायद मलाई लाग्छ सा, कम्प्युटर नजान्ने कम्प्युटर नखोल्एर अनलाइनबाट पढाउन नसक्ने सामुदायिक विद्यालयका शिक्षकहरू धेरै कम होलान् धेरै शिक्षकहरूले आफ्नो पेसागत विकास गरिसक्नु भएको छ अपडेट भइसक्नु भएको छ अब एउटा प्रसङ्ग तपाईँसँग जोडिहालौँ वास्तवमा तपाईँले अगाडि नै भन्नुभयो राज्यको सही नीति नहुँदाखेरि वास्तवमा शिक्षा क्षेत्र थला परेको छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ अब यहाँनिर शिक्षाले देशको काँचुली फेरिन्छ विकास र उन्नतिमा छलाङ मार्छ भन्ने जान्दा जान्दै राजनीति गर्ने राजनीतिज्ञहरू शिक्षालाई शिक्षा क्षेत्रलाई शिक्षा उकास्नुपर्छ भन्ने कुरामा किन जोड दिँदैन दे खास गरी तपाईँलाई के लाग्छ हो यो यो कुरा एकदम सही कुरा हो होइन अब हामीले भन्छौँ नि विकासका पूर्वाधारहरू मध्येमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर भनेको एजुकेसन शिक्षा हो यो चाहिँ सबैलाई थाहा छ जगाहर छ यो कुरा, कुरा अब अहिले हाम्रो देशको शिक्षा प्रणालीलाई हेरौँ बजेट बनाउने कुरा योजना बनाउने कुरादेखि लिएर हेरौँ प्रत्येक ठाउँमा शिक्षालाई उपेक्षा नै गरिएको छ अब अहिले हामीले हजुरले देखि देखिराख्नु भएको छ सङ्घीय बजेट बनाउँदाखेरि त्यो अहिले छुट्ट्याइएको शिक्षामा छुट्ट्याइएको बजेट हेर्नुहोस् त त्यो बजेटको अवस्था हेर्नुहोस् त दस बाह्र प्रतिशत बजेटले शिक्षा क्षेत्रमा केही हुन्छ शिक्षा क्षेत्रलाई स्ट्रङ बनाउनको लागि कम्तीमा पनि राज्यले पच्चिस प्रतिशत बजेट छुट्याउनै पर्छ भनेर धेरै शिक्षासँग सम्बन्धित प्रतिवेदनहरूमा आयोगहरूमा पनि स्पष्टसँग व्याख्या गरिएको छ एक बजेटको कुरा गरेँ मैले योजनाको कुरा गरौँ योजनाको कुरा गरौँ हामीले देखिराखेका छौँ शिक्षा मन्त्रीमा थुप्रै लामो समयसम्म सङ्घर्ष गरेका होनार व्यक्तिहरू जानुहुन्छ त्यहाँ गइसकेपछि उहाँहरूले केही पनि गर्नुहुन्न यो सिस्टम चेन्ज गर्न पर्ने कुराहरूमा उहाँहरू चुकिराख्नु भएको छ शिक्षा क्षेत्रको अलपत्रको कुरा गर्नुहुन्छ भने त हामी त्यो अलपत्र परेको शिक्षा क्षेत्रका घाइतेहरू हौ हामीहरू अब अहिले सर्पष्ट भयो गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो शिक्षा मन्त्री उहाँले के भन्नुहुन्थ्यो भाषण गर्दाखेरि भनेदेखि चाहिँ नि हामी चाहिँ यो शिक्षकहरूको चाहिँ यो जुन सत्र अठार प्रकारका शिक्षकहरू छन् हामी त्यो हटाउँछौँ प्रष्ट रूपमा शिक्षा नीति ल्याउँछौँ प्रष्ट रूपमा बाल शिक्षिकाहरू शिक्षकहरू कर्मचारीहरू त्यसपछि आएर शिक्षाको चाहिँ पाठ्यक्रमका कुराहरू प्रष्ट रूपमा ल्याउँछौँ कति कुराहरू आए तर हेर्नुभयो अन्यल कति भयो अहिले आएर भर्खरै एघार कक्षाको नौ महिना बितिसकेपछि बल्ल एघार कक्षाको पाठ्यक्रमको टुङ्गो लाग्यो अहिले नयाँ शिक्षा मन्त्री आउनु भएको छ एकपटक पनि उहाँले शिक्षाको स पनि उच्चारण गरिराख्नु भएको छैन इभन उहाँको मन्त्रालयमा उहाँ गएर शिक्षाको सन्दर्भमा अब के गर्ने यो शैक्षिक सत्रको अन्युलको विषयमा पनि उहाँले केही भन्नै सक्नु भएको छैन अहिले कति धेरै अन्यल छ हाम्रो राज्य चाहिँ शिक्षा क्षेत्रमा केही गर्न नसकेर कानमा तेल हालेर बसिराखेको छ अब यहीँनिर यहीँनिर म जोड्न चाहन्छु प्रधानमन्त्रीले जुन कदम चाले नि पछिल्लो समय <coughs> त्यो कदमले शिक्षा क्षेत्रलाई पार्ने प्रभाव के हो खास गरी प्रधानमन्त्री स्पष्ट बोल्नु होइन एकदम स्पष्टै छ सत्य कुरा बोल्दाखेरि कसैले नकारात्मक भन्नु होला त्यो आफ्नो ठाउँमा छ <laughs> सत्य कुरा के जग जगदायर छ भनेदेखि राजनीति र शिक्षा एक अर्कामा परिपूरक छन् <laughs> राजनीतिले शिक्षालाई डराउँछ फेरि शिक्षाले राजनीतिलाई परिष्कृत गर्छ अहिलेको प्रधानमन्त्रीको कदमबाट त अब हामीले भन्यौँ नि संविधानमाथि आक्रमण भएको छ संविधानमाथि प्रष्ट रूपमा आक्रमण भएको छ संविधान हामीले जति पटक शिक्षा हामी चाहिँ चेतनशील प्राणीले संविधान पढेर विश्लेषण गर्न सक्नुपर्छ mm. त्यसलाई पढेर विश्लेषण गर्दै जाने हो भनेदेखि संविधानमाथि एउटा आक्रमण भएको छ अहिले त यो संविधानै रहने हो कि नरहने हो हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली हुने हो कि नहुने हो भन्ने कुरा त प्रश्न सधैँ छ चा। त्यसले चाहिँ नै अरू सम्पूर्ण क्षेत्रहरूलाई अहिले हेर्नु त कति तरङ्गित बनाइराखेको छ कहाँ के गर्ने भन्ने कुराको कुनै किसिमको नै छैन अहिले सबै अन्यलमा छ यो बेलामा फेरि के छ भने जब अन्यल हुन्छ भद्रगोल हुन्छ त्यो भद्रगोलको बिचमा खेल्नेहरू फेरि प्रशस्त हुन्छन् त्यसले फेरि शिक्षा क्षेत्रमा अर्को एउटा माफियाको फेरि माफिया त छँदैछन् फेरि माफिया अर्को माफियाको जन्म हुन्छ अहिले देखिराख्नु भएको छ शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र यातायात सञ्चार मेकानिजम हाम्रो हुनुपऱ्यो नि प्रष्टसँग सिस्टम प्रणालीगत कुरा गरिरहेको mm. छु है मैले त प्रणालीगत कुराको विकास त हुनुपऱ्यो नि भनेदेखि अब अहिले प्रधानमन्त्रीको कदमबाट सिङ्गो मुलुक नै अन्यलमा छ शिक्षा क्षेत्र अन्यलमा नहुने कुरा भएन हामी त शैक्षिक सत्र कहिले सुरु भएर कहिले अन्त्य हुने हो अहिलेसम्म टुङ्गो छैन यी व्यतिरका कुरा भए वास्तवमा सरकारले यसप्रति गम्भीरता नदेखाउनु बडो दुःखदायक कुरा हो सरकार आफै चाहिँ तपाईँको स्थितिमा छ यो सब आम नागरिकले बुझेकै कुरा हो यो कदमले एउटा वास्तवमै देशमा एउटा गम्भीर अवस्था सिर्जना गरेको छ आम नागरिकले भोएका पनि छन् अब वास्तवमा यो जुन खालको पाठ्यक्रमको जगभित्र रहेर हामीले अध्यापन गराइरहेछौँ नि प्रत्येक दिन तपाईँ क्लासमा जानुहुन्छ तपाईँ पढाउनुहुन्छ तपाईँ जस्तै तमाम शिक्षक शिक्षिका विद्यालयमा एउटा आफ्नो कोर्स लिएर जान्छन् यो पाठ्यक्रमले यो शिक्षाले यो तपाईँले दिने ज्ञानले देशको जुन एउटा भू बनावट छ त्यो अनुरूप यसको काँचुली फेर्न भूमिका खेल्छै खेल्दैन सत्य कुरा बोल्दैन यस्तो छ अब त्यो पाठ्य यो अहिलेको विद्यमान पाठ्यक्रमले फेर्छ कि फेर्दैन भन्ने कुरा हजुरले गर्नुभयो यस विषयमा त मैले पहिल्यै पनि थुप्रै कुराहरू मैले लेखेको पनि छु भनेको पनि छु यो अहिलेको हाम्रो पाठ्यक्रम यो शिक्षा प्रणाली हाम्रो नेपालको सन्दर्भमा भन्दा जीवन र व्यवहारसँग मेल खाँदैन यसबाट हामीहरू हामीहरूको कस्तो किसिमको जनशक्ति उत्पादन हुँदैछ भने हामीले उत्पादन गरेको जनशक्ति यो नेपालमा नरहेर अन्त्य गएर अन्यत्रै गएर अरूको दास बन्ने दास बन्ने अरूको दास बन्ने खालि हामीले यहाँबाट मानिसहरू बिक्री गर्ने राम्रा बनाइदिउँ भने अमेरिका र अस्ट्रेलियामा बिक्री गर्ने मध्यम स्तरको बनाइदियो दे। भनेदेखि चाहिँ नै अन्य मुलुकहरूमा जाने अनि त्यसपछि आएर बाँकी रहेको खाडी मुलुकहरूमा जाने त्यही उत्पादन गर्ने हाम्रो चाहिँ नै एउटा यो यन्त्रवत प्रणाली भइरहेको छ खोइ त जीवन र जगतसँग जोडिएको हाम्रो माटोसँग जोडिएको हामीलाई चाहिँ नै जुन खान लाउन बस्न दिने hmm. नेपाली युवाहरूलाई यहीँ रोजगार दिन सक्ने पाठ्यक्रम भएपू बल्ल चाहिँ नै हामी सन्तुष्ट छौँ खोइ त हाम्रो पाठ्यक्रम जीवन र व्यवहार शिक्षा भनेकै जीवन र व्यवहार त हो नि त्योसँग नजोडिएको शिक्षा कसरी शिक्षा हुन्छ यहाँ त थुप्रै कुराहरू आइसकेका छन् पाठ्यक्रमका कुराहरू आए स्थानीय पाठ्यक्रमका कुराहरू आए ग्रास रुट लेभलबाट पाठ्यक्रम बनाउनुपर्छ भन्ने कुराहरू आए रोजगारमूलक चाहिँ सिपमूलक चाहिँ शिक्षा हुनुपर्छ भन्ने कुराहरू आए कुरा मात्रै त आए नि अहिलेसम्म नत्र खै त यो राज्यसँग अहिलेको हाम्रो राज्यसँग यी अहिले विदेशीका साठी सत्तरी लाख युवाहरूलाई रोक्न सक्ने यही माटोमा चाहिँ बसेर केही गर्न सक्ने केही गरि खान सक्ने हामीले के गर्यौँ त के गर्छौँ त्यसो भयो अर्जुनजी आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झोला बोकेर उभिनीहरू लाइन लाउनेहरू चाहे त्यो खाडीमा जाने सवाल होस् चाहे अमेरिका युरोप जहाँ जाने सवालमा जानेहरू त्यहाँ उभिनु पर्नुको पछाडि कारण भनेकै शिक्षा नीति र पाठ्यक्रमको कारण हो भनेर बुझ्न सकिन्छ एकदम निश्चित रूपमा ए हाम्रो शिक्षा नीति राम्रो भएको भएदेखि हाम्रो शिक्षा नीति राम्रो भएको भएदेखि अहिलेसम्म आमूल परिवर्तन हुन्थ्यो यहाँ त मानिसले के भनिरहेको छ भन्दाखेरि शिक्षालाई अहिले अलिकति फरक ढङ्गले हेर्ने गरिएको छ शिक्षालाई अहिले खालि पैसासँग मात्रै जोड्ने गरिएको छ mm -hmm. सामाजिक मूल्य मान्यता आदर्श प्रेम सद्भाव सहिष्णुता खै त्यो सब कुराले हो नि विकास गर्ने त शिक्षा क्षेत्रलाई ध्यान दिएन भने त अरू सबै क्षेत्र प्रभावित हुन्छ अहिले शिक्षा र चेतनाको कुराहरू गर्दाखेरि तपाईँले देखिराख्नु भएको छ यो जुन प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि हाम्रा हामीले आशा राखेका अपेक्षा गरेका हाम्रा नेताहरूको अभिव्यक्ति देख्नु भएको छ सुन्नुभएको छ नि उहाँहरूका <laughs> भाषा उहाँहरूका शैलीहरू उहाँहरूका अभिव्यक्तिहरू अनि <laughs> हामीले कस्तो उत्पादन गरेका रहेछौँ हामी कुन प्रणालीमा रहेछौँ कुन धरातलमा रहेछौँ यो मूल्य मान्यता र यो शैलीले अब हामी कहाँ पुग्छौँ यो त प्रष्ट हुन्छ यो हाम्रै आउटपुट हो यो इनपुट राम्रो भए पो आउटपुट हुन्छ यो हाम्रै आउटपुट हो हाम्रै उत्पादन हो यो यसको लागि त शिक्षा सामाजिक मूल्य मान्यतासँग जोडिएको हुनुपर्छ शिक्षा जीवन र व्यवहारसँग जोडिएको हुनुपर्छ शिक्षा राज्यको माटोसँग जोडिएको हुनुपर्छ यही कुरामा हामी चुक्यौँ तर कसैसँग जोडिएको भएन होइन अवस्था भएन यो, यो। त मैले अगाडि नै हजुरलाई भनिसकेँ मैले यो हामीले त खालि अरूको लागि डेलिभरी गर्ने यन्त्रवत रूपबाट हामीले यस्तो वस्तु उत्पादन गरिरहेका छौँ कि जुन निर्यात गर्नका लागि मात्रै लागेको छ हामी त्यो अवस्थामा छौँ हेर्नुहोस् न हजुरले प्रत्येक वर्ष हेर्नुहोस् अहिले नै कलेजहरूमा गएर हेर्नुहोस् डिग्री पढ्ने चाहिँ क्लासमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ युवा नै युवा युवकै हुँदैन त्यहाँ युवकै छैन ब्याचलरको क्लासहरूबाट त लगभग हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ बाहन्न त्रिपन्न के अरे लगभग सत्तरी असी प्रतिशत चाहिँ छात्राहरू हुन्छन् छात्राहरूको उपस्थिति छैन डिग्री पास गरेको छ डिग्री पास गरेको छ अनि ऊ के गर्छ भने एउटा अरब वा दुबईतिर गएर चाहिँ बस्छ खोइ त हाम्रो चाहिँ नि चाइनामा जस्तो हामी हाम्रो छिमेकी देश चाइना हो हाम्रा छिमेकी अन्य देशहरू छन् त्यहाँ जस्तो उत्पादन र वितरण प्रणालीमा आधारित शिक्षा पो हुनुपर्ने हो र ठ्याक्कै भन्नुहोस् त यस्तो परिस्थिति कहिलेसम्म रहला यो देशमा हो यो कुरा चाहिँ सही हो जबसम्म हामी हाम्रो mm -hmm. राज्य mm -hmm. शिक्षामा आमूल परिवर्तन गर्नको लागि एउटा mm -hmm. ठोस नीति ठोस mm -hmm. चाहिँ योजना बनाउँदैन र एउटा राजनीतिक प्रणालीमा पनि अहिले अहिलेको यो प्रणालीले त शिक्षामा सुधार गर्छ भन्ने कुरामा म विश्वस्त छैन देखिराख्नु भएको छ र यो शिक्षा विकसित हुनको लागि शिक्षा देशको माटो साउने हुनको लागि सम्पूर्ण राज्यको मेकानिजम ठिक हुनुपर्छ त्योभित्र शिक्षा पनि स्वतः ठिक हुन्छ जसरी यो संविधानमा शिक्षा र स्वास्थ्य हेर्ने अधिकार स्थानीय तहलाई पनि दिइएछ नि र सँगसँगै विद्यालयहरू विशेष गरी सामुदायिक विद्यालयहरू यो मर्ज गर्ने नीतिलाई पनि अगाडि सारिया छन् यसको प्रभाव र यसको असर के हो खास गरी स्थानीय तहलाई ता त्यो जुन मर्ज गर्ने अधिकार दिएको तपाईँहरू मर्जको विषयलाई त हामीले यसरी लिन उपयुक्त हुन्छ सबै अर्थमा यो बेठिक पनि होइन जहाँ विद्यार्थी सङ्ख्या नै छैन जहाँ ती विद्यालयहरू बिना सर्वेक्षण बिना निरीक्षण खोलिएका थिए हिजो त्यो अब विद्यार्थी सङ्ख्या नै नभएकोलाई तिनीहरूलाई पाएको पर्ने ठाउँमा लगेर गाब्ने वा मर्ज गर्ने कुरा त बरु सकारात्मक कुरा कती कती हो त्यो त्यो पनि फेरि कसरी भने अध्ययन गरेर अनुसन्धान गरेर त्यो चाहिँ कति ठिक कति बेठिक लाभ र हानि दुवैलाई विश्लेषण गरेर गरिनु चाहिँ राम्रो हो त्यो पक्ष त ता स्थानीय निकायले यसलाई अनुसन्धानमूलक ढङ्गबाट यसलाई विश्लेषण गरेर लाभ हानिको एनालाइसिस गरेर गर्छ भने यो त राम्रो कुरा हो यो चाहिँ राम्रो कुरा हो तर अहिले स्थानीय निकायहरू पनि कस्तो छ भने प्रदेश स्थानीय निकाय र हाम्रो सङ्घीय तिनवटै सरकारको थी हामीले कार्यप्रणाली हेऱ्यौँ भने यति जिगज्याग छ नि यति जिगज्याग छ यति अलमल छ काम कर्तव्य र अधिकारप्रति कोही पनि प्रष्ट नै छैन यति जिगज्याग छ यहाँभित्र र जुन हामीले स्थानीय तहलाई अधिकार दिएर स्थानीय तहलाई सशक्त बनाउने भन्ने जुन हाम्रो मकसद उद्देश्य थियो नि त्यो उद्देश्य अहिले गएर केमा परिणत भयो भनेर भन्दाखेरि स्थानीय तहमा त्यो खालको नेतृत्व त्यो खालको चाहिँ नि सिस्टम विकास हुन सकेन त्यहाँ त के भइदियो भनेर भन्दाखेरि एउटा सुपरियर ठान्ने प्रवृत्तिको विकास हो आफूलाई स्थानीय तहका प्रमुखहरू अनि त्यहीँका वडा अध्यक्षहरू हेर्नुहोस् वडा सदस्यहरू हेर्नुहोस् काम कर्तव्यलाई बिर्सेर सुपरियर हौ हामीहरू भनेर भन्ने खालको चाहिँ नि एउटा इगो के इगो डेभलप भएर अलिकति प्रभावित भएको छ जुन भन्ने बेलामा त भनियो नि सिंहदरबारको अधिकार गाउँसम्म गाउँसम्म भनेर भनियो नि यथार्थमा यो त हुन सकेन यथार्थमा यो हुन सकेन नि सीमान्तकृत पिछडिएका उत्पीडित निमुखा मानिसहरूको पहुँचमा मा स्थानीय त हुनुपर्छ हुनुपर्छ तर त्यो चाहिँ अहिले एउटा सानो काम लिएर कोही मानिस चाहिँ नै गयो भनेदेखि उसलाई अलमल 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 एक हप्तासम्म ऊ अलमलमै रहन्छ बडो गम्भीर विषय छ अर्जुन जी देशको अवस्था र वर्तमान परिस्थितिलाई निहाल्यो भने तर कतिपय देशहरू शिक्षा निशुल्क गर्छन् शिक्षालाई बिकाउ वस्तुको रूपमा देखाउने काम पनि गरिँदैन तर यहाँ शिक्षालाई जसरी एउटा कमाउने एउटा भाँडोको रूपमा पनि तपाईँ प्रस्तुत छ नि अब यो कतिको सान्दर्भिक थियो यस्तो छ यस्तो छ कुरा <देखान> के <बारके> छ <साँगा ना। देखाना> भने हुन त हाम्रो पनि संविधानमा शिक्षालाई निशुल्क भनेर भनिएको छ बाह्र कक्षासम्म होइन नि शुल्क भन्ने कुरा भनेर मात्रै पनि हुँदैन भनेर मात्रै हुँदैन नि शुल्क खालि कागजमा लेखिदिएर संविधानमा लेखिदिएर मात्रै नि शुल्क हुँदैन अब अहिले कस्ट एनालाइसिस भन्छु मैले त्यो कस्ट एनालाइसिस लागत विश्लेषण गर्ने हो भने एउटा विद्यालयमा कति पैसा विद्यालय सञ्चालन गर्नको लागि व्यवस्थापन गर्नको लागि कति पैसा लाग्छ त्यो कस्ट एनालाइसिस गरियोस् र शिक्षाको पूर्ण रूपमा उत्तरदायित्व लिने अर्थात् शिक्षाको दायित्व वहन गर्ने भनेको त राष्ट्रले हो हेर्नुहोस् अधिकांश मुलुकहरूमा हेर्नुहोस् शिक्षा र स्वास्थ्य भनेको राज्यको उत्तरदायित्वभित्र पर्छ तर हामी कहाँ त कस्तो भयो भनेर भन्दाखेरि शिक्षा क्षेत्र न त राज्यले जिम्मेवारी लिएको छ न त पूर्ण निशुल्क शुल्क छ नत्र सशुल्क जस्तो छ भन्ने बेलामा निशुल्कको कुरा गरिन्छ तर त्यो निशुल्क कुनै किसिमको सन्दर्भ यो किसिमको भनौँ न त्यो सन्दर्भ त ल्याइन्छ नि शुल्कको तर कुनै किसिमको व्यवहारिक रूपबाट कार्यान्वयन गर्न नसकिने बेकारका कुरा जस्तो लाग्छ मलाई अब त्यो संविधानमा गरिएको नि शुल्कले भन्न खोजेको कुरा के हो त त्यो कस्ट एनालाइसिस गरेर त्यहाँ कति पैसा चाहिन्छ कति जनशक्ति चाहिन्छ कति व्यवस्थापन खर्च चाहिन्छ कति त्यहाँको चाहिँ अपरेटन अपरेटिङ कस्ट लाग्छ त्यो राज्यले हिसाब गरेर दिने भने त किन विद्यालयहरूले सामुदायिक विद्यालयहरूले कुनैले नि शुल्क उठाउँदैनन् अहिले त के के भएको छ भन्दाखेरि शुल्क लिउँ नीतिगत रूपबाट गैर कानुन ठहरिन्छ लिउँ नलिउँ विद्यालय एक दिन पनि चल्दैन नलिउँ एक दिन पनि चल्दैन राज्यले दिएको पैसाले त विद्यालय एक दिन पनि चल्दैन हजुरले राख्नु भएको छ हाम्रो नेपालकै चाहिँ नि टपमोस्ट विद्यालय अरूको उदाहरण छोडौँ कालिकाकै उदाहरण दिउँ राज्यले दिएको दरबन्दी कतिवटा छ mm, mm, राज्यले दिएको दरबन्दी कतिवटा छ mm. मेरै विद्यालयको कुरा गर्नुहोस् राज्यले राज्य दिएका दरबन्दी मसँग अठारजना छन् मसँग सैँतिसजना कर्मचारी छन् सैँतिसजना चाहिँ शिक्षक स्टाफहरू हुनुहुन्छ विद्यालयमा त्यो जिम्मेवारी कसले लिने हो त अभिभावकहरूले सहयोग गरेको कारणले त विद्यालय चलिरहेको छ नि त्यसर्थ राज्य यहाँनिर पनि चुक्या छ त्यही भएर शिक्षा भन्नुपर्दाखेरि स्पष्ट रूपमा भन्ने हो भने शिक्षाको सम्पूर्ण उत्तरदायित्व राज्यले लिनुपर्ने हो तर तर यहाँ राज्यले एउटा एउटा गम्भीर कुरा उठ्छ कि तपाईँहरू अङ्ग्रेजी शिक्षा पनि हामीले आरम्भ गरेका छौँ भनेर वास्तवमा त्यो फी लिने सवालमा पनि अलि बढी चाहिँ तपाईँहरूले शोषण गर्नु भएको छ भन्ने खालको कुरा उठ्छ कि भन्नु भयो अङ्ग्रेजी माध्यम नेपाली माध्यम म यो कुनै mm. माध्यमलाई लिएर म बस गर्न तयार छैन किनभनेदेखि हामीले mm. नेपाली माध्यममा पढाउँदाखेरि पनि राम्रो जनशक्ति उत्पादन गर्न सक्छौँ त्यो अङ्ग्रेजी माध्यम स्पष्ट भन्दा फेसनै हो फेसन हो हामीलाई अङ्ग्रेजी किन चाहिएको भन्दाखेरि मैले अगाडि नै हजुरलाई भने हामीलाई विदेशमा डेलिभरी गर्नु छ हाम्रो मेन पावर हामी त्यही उद्देश्यबाट ग्रसित छौँ हामीलाई यहाँबाट मानव युके अस्ट्रेलिया कतार जान जानुपऱ्यो भने अङ्ग्रेजी बोलोस् मेरो बच्चा भन्ने छ किनभनेदेखि हामी आफैमा डिपेन्ड हुन सकिरहेको छैनौँ अनि त्यो फेसन हामीले अवलम्बन नगरेर हामीसँग उपाइने छैन मसँग पनि छैन मैले के गर्न सक्छु त अभिभावकहरूले अङ्ग्रेजी माध्यममा पढेको स्कुल खोज्दै हिँड्नुहुन्छ मैले सुरु गरेन भने त अभिभावकहरूले पठाउनुहुन्न यो त फेसन जस्तै भइसक्यो अब मैले अरूलाई यो माध्यमबाट नेपाली माध्यमबाट पढ्नुहोस् भनेर भन्न थालेँ भनेदेखि त म पनि बेगु बनाउँछ समाजले मलाई अब त्यहाँ अङ्ग्रेजी माध्यम खोल्न पर्ने बाध्यता छ तर त्यो भित्रको रहस्य के हो भने नेपाली माध्यममा पढेको विद्यार्थी अङ्ग्रेजी माध्यममा पढ माध्यम त केही होइन वास्तवमा तर अङ्ग्रेजी माध्यम पढाउन त चाहिँ भनिसकेपछि कति हजुरले भन्नुभयो अङ्ग्रेजी माध्यमको नाममा भनियो mm. नि अङ्ग्रेजी माध्यम खुलिएका छन् तर त्यो अङ्ग्रेजी माध्यममा पढाउनको लागि व्यवस्थापन गर्न भनेर छुट्टै जनशक्ति छुट्टै व्यवस्थापन गर्नको लागि विद्यालयहरूले सहयोग लिएका हुन् भन्ने कुरा हो यो तर त्यो नाममा चर्को शुल्क त उठाउनु भएन नि त अर्जुन तर्को शुल्क त ता। ता। गर्नु भएन होला तर वास्तवमा त्यो देखिन्छ क्या यस्तो छ चर्को शुल्क भनेर कतिलाई भन्ने सामुदायिक विद्यालय भनेको यस्तो विद्यालय हो अहिलेको हकमा मैले भने है राज्यको नीति एकातिर छ अहिले सामुदायिक विद्यालयहरूले अवलम्बन गरेको प्रयास के छ भनेर भन्नु भन्नुहोला भनेदेखि नसक्नेलाई पूर्ण रूपमा नि सक्नेले केही सहयोग गर्ने यही हो अहिले हाम्रो तात्पर्य हेर्नुहोस् है सामुदायिक विद्यालयले पैसा नभएको कारणले गर्दा कोही पनि बालबालिकालाई विद्यालयमा पढ्नबाट वञ्चित गर्न पाउँदैन हामीले वञ्चित गरेका पनि छैनौँ त हाम्रो मात्रै मान्यता के हो भनेर भन्दाखेरि विद्यालय नचल्ने भइसकेपछि राज्य पूर्ण रूपमा उत्तरदायी हुन नसकेपछि सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई नसक्नेलाई सीमान्तकृत परिवारको नसक्ने त्यस्ता बालबालिकाहरूलाई नि शुल्क गर्नुपर्छ सक्नेले थोरै कन्ट्रिब्युट गर्नुपर्छ यति हो हाम्रो मान्यता नसक्नेलाई त्यहाँ पैसा नभएको कारणले गर्दाखेरि शिक्षाबाट वञ्चित गरेको त्यो उदाहरण लिएर आउनुभयो भनेदेखि म तपाईँसँग बहस गर्न तयार छु नत्र सामुदायिक विद्यालयले कसैले ठिक छ राम्रो गर्नुभयो होला तपाईँले आफ्नो विद्यालयदेखि लिएर नजिकका छिमेकी विद्यालयसँग समन्वयकारी भूमिका खेल्नुभयो होला तर यथार्थ जुन हामीसँग आउँछ नि त्यो कुरा हामीले उठान गर्ने हो त्यही प्रसङ्ग तपाईँलाई जोड दिए हो oh. मैले हो त्यो देखिन्छ त्यो व्यतीतै छ त्यो विसङ्गति छ त्यो विसङ्गतिलाई नचिर्दासँग समाज समुन्न दिशातर्फ अगाडि जाँदैन हामीले यो कुरा बुझ्नुपर्छ विशेष गरी र अब तपाईँले प्रारम्भदेखि शिक्षामा व्यथिति भयो यो पाठ्यक्रमै प्रयुक्त छैन यसले गर्दा हजारौँ हजार, हजार।, हजार युवाहरू विदेशी नै बाध्य भए भन्ने खालका एङ्गलबाट गफ गरिराख्नु भएको छ एउटा विश्लेषण गरिराख्नु भएको छ ल अब भनिदिनुहोस् त खास के हुनुपर्छ शिक्षामा टु दि पोइन्टमा आउनु छ यहाँनिर मैले जोड्न खोजेको कुरा अगाडि पनि मैले भनिसकेँ शिक्षा शिक्षा भनेर भनेको हाम्रो देशको माटो सौँदो हुनुपर्छ हाम्रो जीवन र व्यवहारसँग जोडिनुपर्छ जस्तै उदाहरणको लागि एउटा कुरा गरौँ हामी कहाँ प्रत्येक विषयमा अहिले राज्यले के गरेका छ पाठ्यक्रम विकास केन्द्रले भनौँ न खास गरी पच्चिस पूर्णाङ्कको प्रयोगत्मक अङ्क राखेका छ नि प्रयोगत्मक अङ्क पच्चिस पूर्णाङ्कको मैले यहाँ एकदमै छातीमा हात राखेर भन्नुपर्छ राज्यले दिएको त्यो जुन पाठ्यक्रमको ढाँचाअनुसार पच्चिस पूर्णाङ्कको हामीले जुन प्रयोगत्मक राखिराखेका छौँ नि नाम मात्रको प्रयोगत्मक छ नाम मात्रको प्रयोगत्मक छ उदाहरणको लागि मैले तपाईँलाई के भन्न खोजेको भने जस्तै कृषि पढाइ हुन्छ कृषि पढाइ हुन्छ भने एउटा विद्यार्थीलाई सबै कक्षा कोटाका विद्यार्थीलाई दुई दुई किलो आलु दिनुहोस् सबैभन्दा धेरै जसले फलाउँछ उसलाई चाहिँ धेरै मार्क्स दिनुहोस् न धेरै मार्क्स दिनुहोस् न मैले भन्नु यो जस्ट एउटा उदाहरण मात्रै हो हामीले मानवको विद्यार्थीहरूलाई इलेक्ट्रोनिक कोर्स पढायौँ इलेक्ट्रोनिक कोर्स पढायौँ हामीले त्यसले हाम्रो चाहिँ भनौँ न मोबाइल त्यसपछि हाम्रा टेलिभिजनहरू हाम्रा इलेक्ट्रिक डिभाइसहरू कति मर्मत गर्न सक्छ र कति उत्पादन गर्न सक्छ भन्ने परिमाणसँग सम्बन्ध राखोस् मूल्याङ्कन त्यसरी हुनु पर्यो हुनु पर्यो त हाम्रो शिक्षा जस्तै हामीले चाइनाकै कुरा गर्छौँ एफएम रेडियो त्यहाँ जस जसले नि बनाउन सक्छ त्यही भएर त्यसको कस्ट पनि त असाध्य थोरै छ नि त हाम्रो शिक्षा कृषि नै भयो भने पनि त कृषिलाई हामीले हाम्रो पाठ्यक्रमभित्र राख्यौँ भने हाम्रो देशको पाठ्यक्रमसँग हाम्रो देशको माटोसँग जोड्यौँ भने त उत्पादनशील हुन्छ नि अहिले त यहाँ मैले भनिराखेको कुरा केसँग मात्रै बुझ्नु पऱ्यो भने हाम्रो देशको शिक्षा प्रणाली हाम्रै देशको उत्पादन र वितरण प्रणालीसँग सम्बन्धित छैन हाम्रै देशको उत्पादन र वितरण प्रणालीसँग सम्बन्धित हुनु पऱ्यो मैले भन्न खोजेको कुरा यति नै हो भनेको अर्थ के हो भने प्रत्येक नेपाली युवाहरूको दैनिक जीवन र व्यवहारसँग शिक्षा जोडिनु पर्यो जसले गर्दाखेरि ऊ विदेश जाने होइन यहीँ केही गर्न सकोस् तपाईँको अर्थ यसले व्यवहारिक शिक्षा हुनु पर्यो भन्ने हो यसले सम्पूर्ण राष्ट्रको शिक्षा प्रणालीले पनि यसलाई प्रभावित गर्छ राष्ट्रको शिक्षा प्रणाली त्यो हुनु पऱ्यो शिक्षा प्रणाली त्यो हुनु पऱ्यो राज्यको राज्यले त्यस्तो खालको करिकुलम ल्याउन सक्नु पर्यो के तपाईँलाई लाग्छ यिनै टाउकीहरू जसले राजनीति गर्छन् नि कहिले सडकमा हामी छौँ भनेर कोही चाहिँ तपाईँको हुङकार गर्छन् कोही भित्तामा पुर्याउनु पर्ने कुरा गर्छन् कोही कुलङ्गार भन्ने शब्दहरू प्रयोग गरेर चाहिँ तपाईँ एक्लै अर्कोलाई आर आरोप लगाउँछन् यिनै नै ने नेतृत्वमा रहिराखे भने यो देशको काँचुली फेरिला शिक्षाको माध्यमबाट यही हो कुरा मुख्य कुरा नै यही नै हो अब हामीले अपेक्षा गर्न पनि हामीले अपेक्षा गर्नु हामीले चाहिँ मैनबत्तीको डाई हुन्छ नि चुनौ मैनबत्तीको डाईबाट त्यहाँ केक उत्पादन होला भनेर रा, आशा राख्नु त बेग्लै हो त्यहाँ त अर्थात् इट्टा बनाउने डाईबाट अर्को चिज उत्पादन हुन्छ भनेर भन्ने कुरा त हाम्रो सोचाइबाट हामीले फ्याँकिदिनुपर्छ यो यस्तो किसिमको डाई छ कि यहाँ यस्तो किसिमको मेकानिजम छ कि अहिलेको यो मेकानिजमबाट केही हुने चाहिँ देखिँदैन हेर्नुहोस् अस्तव्यस्त यो छरपष्ट यो भद्रगोल यो कहिलेसम्म रहने हो यसबाट शिक्षा त पर्व अब अहिले नै हेर्नु न शिक्षाको अवस्था हेर्ने हो भने कोभिड नाइन्टिनले लगभग गत छिहत्तर सालको चैत्रबाट हाम्रा विद्यालयहरू बन्द छन् हो देखिराख्नु भएको छ यो बन्दमा विद्यालय कसरी सञ्चालन गर्ने विद्यालय कति सञ्चालन भइरहेका छन् कतिले अनलाइन क्लासहरू चलाइराखेका छन् कति विद्यालयहरूले चाहिने यो भनौँ न सिकाइ सहजीकरण गरिराखेका छन् मोनिटरिङ इभ्यालुएसन त्यसको चाहिँ सही फिडब्याक्स देख्नु भएको छ कहीँ मैले भन्ने भन्यो भनेदेखि विभिन्न तरिकाबाट हामीले साउनबाट विद्यालयहरू सुरु गऱ्यौँ कतिपय विद्यालयहरू त बल्ल अहिले अस्ति भर्खर मङ्सिरबाट खुले अब यो राज्यले यो शैक्षिक सत्रलाई कहाँ पुर्याउने हो अरू कक्षाहरूको परीक्षा कहिलेबाट सुरु गर्ने हो एसई परीक्षा कहिलेबाट सुरुवात गर्ने हो कुन ठाउँमा कति पढाइ भयो कुन ठाउँमा कति पढाइ भएन यो करिकुलमले चाहिँ दिन खोजेका अब्जेक्टिभहरू कति पुरा भए कति पुरा भएनन् यो एनालाइसिस गर्ने कसले यो एनालाइसिस गर्ने कसले इभन कक्षा एघारको करिकुलम पनि राज्यले चाहिँ नि डेलिभरी गर्न खोजेको करिकुलममा पनि स सर्वोच्चमा मुद्दा परेर बस भएर छलफल भएर निर्णयमा पुग्दाखेरि अस्ति बल्ल निर्णय भयो बल्ल अस्ति भर्खर निर्णय भयो कि अब न्यु करिकुलम पढाउने भनेर कतिपय विद्यालयहरूले पुरानै करिकुलम पढाइराख्नु भएको थियो अब अहिले हेर्नुहुन्छ भनेदेखि शिक्षकहरूको चाहिँ नियुक्ति सरुवा बढुवा शिक्षकहरूका प्रकारहरू शिक्षकको पाठ्यक्रम यसको मूल्याङ्कन अनुगमन यी सबै कुराहरू हेर्ने हो भनेदेखि कहीँनिरमा पनि सिस्टमले चलेको देख्दै देखिँदैन अनि यो तरिकाले हामी गन्तव्यमा पुग्छौँ त यो तरिकाले अनि हाम्रो मुलुकको शिक्षाको विकास हुन्छ भनेर भन्न हामी सक्छौँ खै त सम्बन्धित व्यक्तिहरू हजुर एउटा एउटा कुरा अर्जुनजी तपाईँ जस्ता थुप्रै मानिसहरू सङ्गठनको नेतृत्व गर्नुहुन्छ क्या खास गरी मैले प्रष्ट रूपमा भन्दाखेरि चाहे जुनसुकै राजनीति पा पार्टीको छत्र छायाभित्र तपाईँहरू राजनीति गर्नुहोस् या सङ्गठनको नेतृत्व गर्नुहोस् mm. तर तपाईँहरू सम्बन्धित निकायलाई बेसमारी किन घच घर खास गरी यसो घच घाउने कसरी अब यहाँनिर कुरा के छ भने हामीले mm. आफ्नो कर्तव्य पालना गरिराखेका छौँ हामी फिल्डमा नै छौँ mm. हामीले गरिराखेका छौँ हामीले भन्दाखेरि हामीलाई अभिव्यक्तिको स्वतन्त्रता हुन्छ हामीले mm. बोल्छौँ भन्छौँ विश्लेषण गर्नुपर्छ हामीले एकदम हामीले न्यायिक ढङ्गबाट विश्लेषण गर्नुपर्छ र हामी चाहिँ कतै नलागिकन का आफ्नो कार्यक्षेत्रमा पनि व्यस्त हुनैपर्छ यदि हामी कर्तव्यनिष्ठ छौँ भने त हामीले भन्ने आवाज उठाउने ठाउँमा हाम्रा शिक्षक आन्दोलनहरू हाम्रो शिक्षक चाहिँ को एउटा चाहिँ भनौँ न पङ्क्ति जसले आवाज उठाइराखेको छ जसले भनिरहेको छ अहिले पनि शिक्षक साथीहरूले ठाउँ ठाउँमा विज्ञप्तिहरू दिइराख्नु भएको छ थुप्रै स्थानीय तहहरूमा लगेर चाहिँ आफ्ना विज्ञप्तिहरू आफ्ना चाहिँ सल्लाहहरू आफ्नो कार्यान्वयन गर्नको लागि अनि त्यसपछि आएर केन्द्रसम्म पनि यो त घसघचाउने त छ देखिराख्नु भएको छ यो घचाइले तर सुनवाई भएन भने सुनवाई हुँदैन एकदमै अन्त्यमा छौँ निचोडमा हामीसँग समय अत्यन्त कम पनि छ निचोडमा तपाईँ बुद्ध साउद टेलिभिजन मार्फत जहाँ सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हामीलाई हेरिराख्नु भएको छ निचोडमा तपाईँ के भन्नुहुन्छ खास गरी निचोडमा राज्यमा एउटा राज्यमा जसले नेतृत्व गरिरहेको छ त्यो नेतृत्वमा हुनेहरूले एउटा ठोस वस्तुगत देशको माटो साउँदो शिक्षा प्रणाली अवलम्बन गर्नुपर्छ त्यसै अनुसारको पाठ्यक्रम निर्माण गर्नुपर्छ र शिक्षा क्षेत्रलाई राज्यले पहिलो प्राथमिकताभित्र राख्नुपर्छ शिक्षालाई राज्यले पहिलो प्राथमिकताभित्र राख्नुपर्छ किनभने हरेक क्षेत्रमा हरेक ठाउँमा जब शिक्षित मान्छेहरू हुँदैनन् तब शिक्षा र चेतनाको प्रभाव हुँदैन तब अरू क्षेत्रहरू पनि भद्रगोल र अव्यवस्थित हुन्छन् त्यसैले शिक्षालाई राज्यले प्रायोरिटीमा राख्नुपर्छ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ बजेट बजेटको हिसाबले होस् प्लानिङको हिसाबले होस् हरेक हिसाबले केन्द्रदेखि प्रदेश प्रदेशबाट स्थानीय तहसम्म जाँदाखेरि शिक्षालाई पहिलो प्रायोरिटी दिनुपर्छ र एकदमै निगरानी राख्नुपर्छ शिक्षा क्षेत्रलाई जब शिक्षामा व्यवस्था गरिन्छ तब सबैतिर भद्रगोल हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हस् सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका आदरणीय श्रोताहरूलाई र यो बुद्ध टेलिभिजनलाई समेत मेरो धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले शिक्षाका कुरा गऱ्यौँ अहिलेको राजनीतिक अस्थिरताले शिक्षामा पारेको प्रभाव यो देशको पाठ्यक्रम के कारणले आज हजारौँ नागरिकहरू युवाहरू विदेशी छन् यी यावत सन्दर्भमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो विश्लेषक शिक्षाविद अर्जुन प्रसाद पोखरेल उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार